नमस्ते, म मजिना राजोपाध्याय। तपाईँहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्स एन्ड टेक्नोलोजीमा रहेको हेरिडिटीको माइटोसिस सेल डिभिजनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी हेरिडिटीको माइटोसिस सेल डिभिजनमा इन्टरफेस अर इन्टरकाइनेसिस, क्यारोकाइनेसिस, त्यसमा प्रोफेस, मेटाफेस, एनाफेस र टेलोफेस र साइटोकाइनेसिसको बारेमा हेर्न गइरहेका छौँ। सबैभन्दा पहिले सेल डिभिजन भनेको के हो त? सेल डिभिजन भनेको प्रोसेस अफ फर्मेसन अफ न्यू सेल्स फ्रम द प्री एक्जिस्टिङ सेल्स। एउटा सेल अलरेडी भएको सेलबाट अरू सेल बन्ने जुन प्रक्रिया छ त्यसलाई नै हामीले सेल डिभिजन भन्छौँ। र सेल डिभिजन हुनको लागि सबैभन्दा तीनवटा प्रोसेसेसहरू, डिभिजन्सहरू, यसमा फेजेसहरू हामीले बुझ्नुपर्ने हुन्छ। इन्टरकाइनेसिस, रेस्टिङ फेज, धेरै फेजेसहरू बिचमा चाहिँ एउटा रेस्टिङ फेज हुन्छ र त्यसलाई नै हामीले इन्टरकाइनेसिस भनेर भन्छौँ। अर्को क्यारोकाइनेसिस, डिभिजन अफ द न्युक्लियस, न्युक्लियसको डिभिजनलाई हामीले क्यारोकाइनेसिस, क्यारोकाइनेसिसमा अर्को डिफ्रेन्ट फेजेसहरू चाहिँ हुन्छ। र अर्को भनेको साइटोकाइनेसिस, त्यो भनेको डिभिजन अफ साइटोप्लाजम। सो यस्तो खालको डिभिजनहरूबाट सेल डिभिजन कम्प्लिट हुन्छ। सेल डिभिजनमा हामीले माइटोसिस सेल डिभिजन भन्ने रहेको छ र अर्को मियोसिस सेल डिभिजन रहेको छ। माइटोसिस सेल डिभिजन भनेको के हो त भन्दाखेरि, माइटोसिस सेल डिभिजनमा मदर सेल जसमा डिप्लोइड नम्बर अफ क्रोमोजोम हुन्छ, 12 नम्बर अफ क्रोमोजोम हुन्छ, र त्यो मदर सेल चाहिँ के हुन्छ त डिभाइड हुन्छ कतिवटामा, दुईवटा यसरी डटर सेल्समा डिभाइड हुन्छ। र यो डटर सेल्समा जुन डिभाइड भएको डटर सेल्समा पनि क्रोमोजोम नम्बर सेम नै हुन्छ, इक्वल नम्बर अफ क्रोमोजोम्स नै छ भएदेखि यस्तो खालको जुन सेल डिभिजन छ यसलाई हामीले माइटोसिस सेल डिभिजन भनेर भन्छौँ। र यो माइटोसिस सेल डिभिजनलाई हामीले इक्वेसनल सेल डिभिजन भनेर भन्छौँ। किन भन्दाखेरि मदर सेल र डटर सेल्सहरूमा 12 नम्बर अफ क्रोमोजोम नै बन्छ, क्रोमोजोम नम्बर इक्वल नै हुन्छ, त्यो कारणले गर्दाखेरि यसलाई हामीले इक्वेसनल सेल डिभिजन पनि भन्ने गर्छौँ। र अर्को भनेको यसलाई सोमेटिक सेल डिभिजन पनि भन्छौँ। किन सोमेटिक सेल डिभिजन भनेको भन्दाखेरि यिनीहरू भेजिटेटिभ सेल्सहरूमा जसमा ग्रोथ र डेभलपमेन्ट गर्छ त्यस्तो सेल्सहरूमा सेल डिभिजन हुन्छ, माइटोसिस सेल डिभिजन हुन्छ। सो माइटोसिस सेल डिभिजनलाई हामीले सोमेटिक सेल डिभिजन भनेर पनि भन्छौँ। माइटोसिस सेल डिभिजन कम्प्लिट हुनको लागि फर्स्ट स्टेप रहेको छ इन्टरफेस अर इन्टरकाइनेसिस। इन्टरफेस अर इन्टरकाइनेसिसमा हाम्रो इन्टरफेसको फिगर यस प्रकारको छ, जसमा यो जुन पार्ट छ यसलाई हामीले सेन्ट्रोजम भन्छौँ। भनेदेखि यो भित्रको पार्ट भनेको चाहिँ न्युक्लियर मेम्ब्रेनले भित्र भएको पार्ट भनेको चाहिँ न्युक्लियर रेटिकुलम रहेको छ। अर यसलाई हामीले कम्प्याक्टली एरेन्ज्ड भएको चाहिँ कोइल्ड फर्म अफ क्रोमेटिन फाइबर्स पनि भन्छौँ। अब इन्टरफेज इन्टरकाइनेसिसलाई चाहिँ हामीले रेस्टिङ फेज भनेर भन्छौँ। र यस यो स्टेजमा, यो फेजमा सेल फर्दर डिभिजनमा पछि डिभाइड हुनको लागि के कस्तो गर्नुपर्छ त, न्युली फर्म सेलहरू रेडी हुनको लागि चाहिँ, न्युली फर्म सेलहरू चाहिँ रेडी हुने जुन फेज छ यसलाई हामीले इन्टरफेज अथवा इन्टरकाइनेसिस भन्छौँ। भन्नाले यो फेजमा सेल्स ग्रो हुन्छ, स्टोर न्युट्रियन्ट्सहरू स्टोर गर्छ, त्यस पछाडि मेटाबोलिक प्रोसेसेसहरू गर्छ यो फेजमा। र त्यसै गरी यसमा चाहिँ डिएनए रिप्लिकेसनहरू पनि, डुप्लिकेसन अफ द डिएनए पनि हुन्छ इन देयर क्रोमोजोम्स। माइटोसिस सेल डिभिजन कम्प्लिट हुनको लागि अर्को स्टेप रहेको छ क्यारोकाइनेसिस, जसलाई हामीले डिभिजन अफ न्युक्लियस भन्छौँ। र यसमा चारवटा फेजेसहरूबाट न्युक्लियस डिभाइड हुन्छ। सबैभन्दा पहिले प्रोफेज हुन्छ, त्यस पछाडि मेटाफेज हुन्छ, त्यस पछाडि एनाफेज हुन्छ, र त्यस पछाडि टेलोफेज हुन्छ। प्रोफेज भनेको क्यारोकाइनेसिसको फर्स्ट फेज हो, जुन चाहिँ एकदमै एक्टिभ र लङ्गेस्ट फेज मा गनिन्छ। यसमा हाम्रो फिगरमा देखे अनुसारको यसमा सेन्ट्रियल्सहरू जुन छ, डिभाइडेड सेन्ट्रियल्सहरू बिचमा चाहिँ यहाँ फाइबर जस्तो स्ट्रक्चर भन्छ, त्यसलाई हामीले स्पिन्डर फाइबर भनेर भन्छौँ। र यसमा न्युक्लियर मेम्ब्रेन पनि डिसएपियर हुन्छ र न्युक्लियोलसभित्र पनि डिसएपियर हुने प्रोसेसमा हुन्छ। र एट द एन्ड अफ द प्रोफेज स्टेजको लेट प्रोफेजमा चाहिँ न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस दुवै चाहिँ डिसएपियर हुन्छ। त्यसै गरी यो जुन क्रोमेटिन फाइबर्स अघि न थ्रेड जस्तो स्ट्रक्चर थियो, र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ क्रोमोजोम्सहरू, क्रोमेटिन फाइबर्सहरू एकदमै बाक्लो भएर यो क्रोमोजोम्सहरू चाहिँ बन्छ, र क्रोमोजोम्सहरू पनि यसरी डुप्लिकेट
म्युटेसन हुन्छ भनेको यसमा क्रोमेटिड्सहरू यो दुईटालाई चाहिँ हामीले के भन्छौँ त क्रोमेटिड्सहरू यसरी डुप्लिकेसन अफ द क्रोमोजोम चाहिँ भन्छ प्रोफेज स्टेजमा. अर्को फेज रहेको छ मेटाफेज स्टेज र मेटाफेज स्टेजमा चाहिँ न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस कम्प्लिटली डिसएपियर हुन्छ र सेन्ट्रियल्सहरू ठ्याक्क पोल रिजनतिर चाहिँ पुग्न जान्छ र क्रोमोजोमहरू भनेको चाहिँ यसरी इक्वेटोरियल रिजनमा यसरी चाहिँ एलाइन भएर बस्छन् र यो क्रोमोजोमको जुन यो भित्रको भाग छ यसलाई हामीले सेन्ट्रोमियर भनेर भन्छौँ. सेन्ट्रोमियरसँग एट्याच हुन्छ यो स्पिन्डल फाइबर्सहरू. स्पिन्डल फाइबर्सहरू यिनीहरू भनेको चाहिँ स्पिन्डल फाइबर्स. सो स्पिन्डल फाइबर्सले क्रोमोजोमलाई एट्याच गरेको हुन्छ सेन्ट्रोमियर र सेन्ट्रियलमा. एनाफेज स्टेजमा यो स्पिन्डल फाइबर कन्ट्र्याक्ट हुन्छ. कन्ट्र्याक्ट भइसके पछाडि यो सेन्ट्रोमियर जुन छ सेन्ट्रोमियर सेपरेट भएर डिभाइड भएर यो अपोजिट पोल्सहरूमा चाहिँ यिनीहरू चाहिँ जान्छ. भनेको यो क्रोमोजोममा भएका क्रोमेटिड्सहरू यसरी चाहिँ सेपरेट हुन्छ र दुईवटा बेग्लै बेग्लै पोल्सहरूमा चाहिँ जान्छ बिकज अफ द कन्ट्र्याक्सन अफ द स्पिन्डल फाइबर. र त्यसै गरी डिएनए अफ द सेल पनि डिभाइड हुन्छ दुईवटा इक्वल हाफ्समा चाहिँ डिभाइड हुन्छ. त्यो कारणले गर्दाखेरि चाहिँ एनाफेज स्टेजलाई हामीले इक्वेसनल सेल डिभिजन भनेर चाहिँ भन्छौँ. टेलोफेज स्टेजमा हाम्रो न्युक्लियर मेम्ब्रेन रियापियर हुन्छ. यसरी न्युक्लियर मेम्ब्रेन बन्छ, न्युक्लियोलस पनि रियापियर हुन्छ. त्यसै गरी क्रोमोजोमहरू चाहिँ अनकोइल स्ट्रक्चरमा हुन्छ. अघि नै चाहिँ अलिकति कन्डेन्स फर्ममा थियो, अहिले अनकोइल स्ट्रक्चरमा हुन्छ र क्रोमेटिन नेटवर्कमा यसरी थ्रेड जस्तो स्ट्रक्चरलाई चाहिँ हामीले क्रोमेटिन नेटवर्क भनेर भन्छौँ. भएदेखि सेन्ट्रोमियर्सहरू पनि अघि नै सेन्ट्रियल्सहरू देखेको थियो, अहिले सेन्ट्रोमियर चाहिँ बन्छ. र त्यसै गरी यसमा जुन यो साइटोप्लाजम छ, साइटोप्लाजममा पनि एकदम धेरै कन्स्ट्रिक्सन यसरी चाहिँ देख्न सकिन्छ लेट टेलोफेज स्टेजमा. अब साइटोकाइनेसिस भनेको डिभिजन अफ साइटोप्लाजमलाई भनिन्छ. यसरी साइटोकाइनेसिसमा सेल साइटोप्लाजम सेल मेम्ब्रेन नै यसरी डिभाइड भएर दुईवटा सेल चाहिँ हामीले देख्न सक्छौँ. र यसमा साइटोकाइनेसिस भनेको दुईवटा हुन्छ, कन्स्ट्रिक्सन मेथडबाट पनि हुनसक्छ, क्लिभिजिङ मेथडबाट पनि हुनसक्छ. कन्स्ट्रक्सन मेथड भनेको चाहिँ एनिमल सेलमा हुन्छ, भनेको चाहिँ यसरी पेरिफेरीबाट यस्तो खालको कन्स्ट्रक्सनमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसरी पेरिफेरीबाट यो भित्रभित्र जाँदै गएर यसरी कन्स्ट्रिक्ट हुँदै गएर बिचमा चाहिँ डिभाइड भएर यसरी दुईवटा सेल्सहरू चाहिँ बन्ने, यो भनेको कन्स्ट्रक्सन मेथड भयो. तर प्लान्ट सेलमा चाहिँ क्लिभिजिङ मेथड हुन्छ. सो प्लान्ट सेल भनेको अब यस्तो खालको रेक्ट्याङ्गुलर सेप हुन्छ. क्लिभिजिङ मेथडमा चाहिँ के हुन्छ त भन्दाखेरि बिचबाट यसरी डिभाइड हुँदै हुँदै जान्छ र पेरिफेरीमा जान्छ, बिचबाट डिभाइड भएर पेरिफेरीमा गएर यसरी दुईवटा सेल्सहरू चाहिँ बन्छ. यो सेललाई चाहिँ यस्तो मेथडलाई चाहिँ हामीले के भन्ने त क्लिभिजिङ मेथड भनेर भन्छौँ, जुन चाहिँ प्लान्ट सेलमा हुन्छ. माइटोसिस सेल डिभिजनको सिग्निफिकेन्सको कुरा गर्दाखेरि यसले ग्रोथ एन्ड डेभलपमेन्टमा हेल्प गर्ने हुन्छ. त्यसै गरी इक्वेसनल सेल डिभिजन भनिन्छ किन भन्दाखेरि ददर सेल्स र मदर सेल्समा इक्वल नम्बर अफ क्रोमोजोम हुन्छ. अर्को भनेको असेक्सुअल रिप्रोडक्सनमा माइटोसिस सेल डिभिजन हुन्छ. असेक्सुअल रिप्रोडक्सन जस्तै बर्डिङ फ्रेग्मेन्टेसन जस्तो असेक्सुअल रिप्रोडक्सनमा चाहिँ माइटोसिस सेल डिभिजन हुन्छ. त्यसै गरी वन्ड हिलिङ होइन, घाउहरू हुँदाखेरि चाहिँ घाउलाई हिल गर्नको लागि र डेड सेल्सहरूलाई रिप्लेस गर्नको लागि पनि माइटोसिस सेल डिभिजन हुन्छ. हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ. जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु. आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफाइन माइटोसिस सेल डिभिजन, दोस्रो एक्सप्लेन अबाउट द फेजेस अफ माइटोसिस सेल डिभिजन र तेस्रो राइट अबाउट द सिग्निफिकेन्स अफ माइटोसिस सेल डिभिजन. यी प्रश्नहरू गर्नुहोला. तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ. हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwalk.edu.np. अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ. त्यतिन्जेलको लागि धन्यवाद.